भोलिको भविष्य आजका बाल बालिकाको हातमा छ। यिनी भविष्यका कर्णधार बाल बालिका हराउने क्रम भने बढ्दो छ। यिनी बाल बालिका अघिल्लो वर्ष 2073-74 मात्रै 2700 हाराहारीमा हराएका छन्। ती हराएका मध्ये 654 जना मात्र भेटिएको आङ्कडा छ। बाँकी हराएका 2046 बाल बालिका पनि कुन अवस्थामा छन् कसैलाई पत्तो छैन। तुलनात्मक रूपमा पछिल्ला वर्षहरूमा फेला परेका बाल बालिकाको संख्या एकदमै न्यून छ। त्यसो त आर्थिक वर्ष 2074-75 चालु अवधिमा 769 बाल बालिका हराएका छन्, जसमा 303 जना मात्रै भेटिएको तथ्याङ्क छ। समीक्षा अवधिमा पनि बाँकी 466 बाल बालिका भेटिएका छैनन्। अघिल्लो वर्ष 2073-74 जुन हिसाब छ हामीसँग तथ्याङ्क हामीले डेटा राखेका छौँ, देशभरिको डेटा हामी कहाँ रहन्छ, त्यो डेटा मध्येमा 2700 हाराहारीमा बच्चा हराएका छन् अघिल्लो वर्षमा, र त्यो हराएका मध्ये 654 बालबालिका फेला परे, र यो गत वर्षमा अब 74-75 वर्ष हेर्दा, साउन 1 गतिदेखि यता हेर्दा आजका दिनसम्मको तथ्याङ्क हेर्दा पनि हराएको बच्चाको सङ्ख्या धेरै छ, फेला पर्ने विषय आफ्नो ठाउँमा छ। हामीले यो वर्ष 769 बच्चा हराएका छन् हामीसँग बालबालिकाको सूचना आयो, देशभरिको तथ्याङ्क म भन्दैछु, जसमध्ये फेला परेको 303 जना। त्यसो त अधिकांश बाल बालिका नेपालमै हराउने गरेका छन्। हराएर मुलुक बाहिर पुगेका बाल बालिकाको कुनै यकिन तथ्याङ्क नै छैन। बाल बालिका खोजतलास समन्वय केन्द्रका अनुसार गत वर्ष 32 जना बाल बालिका भारतका विभिन्न भागबाट नेपाल ल्याइएको थियो। खोजतलास समन्वय केन्द्रमा परेको उजुरी हेर्दा 10-15 वर्ष उमेर समूहका बाल बालिका बढी हराउने गरेका छन्। अधिकांश हराएका बाल बालिकाले पारिवारिक तनाव तथा साथी सङ्गतिको लहै लहैमा घर छाडेको पाइएको छ। केन्द्रका अनुसार भेटिएका बाल बालिकाले बाबु तथा आमाको दोस्रो विवाह, विभिन्न प्रलोभन, लहै लहैमा घर छाडेको बताउने गरेका छन्। जसमा हराउने बाल बालिकाको संख्या हेर्दा बालकको भन्दा बालिकाको संख्या बढी छ। केन्द्रले हराएका मध्ये केहीलाई होटलमा भाडा माझिरहेको अवस्थामा त केहीलाई धनाडा व्यक्तिको घरबाटै उद्धार गरेको उदाहरण पनि छ। धेरै संख्या त घरेलु श्रमिकै रूपमा छन् बालिकाहरू, बालकहरू। हामीले धेरै होटलमा पनि छन्, होटलमा कप माझ्ने, मोमो दिने, त्यहाँबाट कप उठाएर ल्याउने, त्यस्ता अवस्थाका बच्चाहरू पनि हामीले धेरै उद्धार गरेका छौँ। त्यस्ता होटल व्यक्तिका घरमा रहेका, धनाढ्यका घरमा रहेका र कुरो बुझ्नेहरूका घरमा रहेका बालबालिकाको धेरै उद्धार गरेका छौँ हामीले। धेरै जसो नुवाकोट, काभ्रे पलाञ्चोक, सिन्धुपाल्चोक, रौतहट, रुकुम, रोल्पाका विभिन्न परिवारका बालबालिका बढी हराएको उजुरी केन्द्रमा पर्ने गरेको छ, जो मुख्य रूपमा अशिक्षा र गरिबीबाट प्रताडित परिवारका सदस्य हुन्। गरिबीका कारण कसैको लहै लहैमा पनि बाल बालिकाले घर छाड्ने र सहरमा जे काम पाइन्छ त्यसैमै लाग्ने गरेको पनि भेटाइएको छ। बाल बालिका सम्बन्धी बाल बचाउ, बाल संरक्षण, बाल विकास, बाल सहभागिता लगायत बाल अधिकार संवर्धनका नारा जति नै उछाले पनि कार्यान्वयन नहुँदा बाल बालिका हराउने क्रम बढेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राकेश बाँडेका साथमा मेनुका श्रेष्ठ, काठमाडौँ।